नेपालीमा केही इन्ट्रो बनाउने तरिकाहरू सिकाउनेछु। भिडियोको अगाडि इन्ट्रो कसरी राख्ने, अनि यो एउटा 3D इन्ट्रो पनि हो, सजिलो छ र हेर्दाखेरि राम्रो पनि देखिन्छ। आउनु सुरु गरौँ। सर्वप्रथम हामी कुनै पनि एउटा ब्राउजर खोल्नेछौँ, इन्टरनेट एक्सप्लोरर अथवा गुगल क्रोम। म यहाँ गुगल क्रोमबाट जानेछु र मसँग यहाँ अलरेडी सेभ छ fanzoid.com। चाहिँ तपाईँले मेरो भिडियोको अगाडि सानो फेस क्यामको तल देख्नुहुनेछ। fanzoid.com मा क्लिक गर्नु होला र त्यस पछाडि fanzoid.com ले तपाईँलाई यो पेजमा लानेछ। यहाँनिर तपाईँले धेरै भर्जनहरू पाउनुहुनेछ। यदि तपाईँलाई यिनीहरूमध्ये कुनै डिजाइन मन परेन भने तल मोर क्रिएसनमा तपाईँ जान सक्नुहुनेछ र यहाँ तपाईँले अरू डिजाइनहरू पनि पाउनुहुनेछ। र यहाँ तपाईँले कुनै पनि एउटा डिजाइन सेलेक्ट गर्न सक्नुहुनेछ। म यहाँ एउटा डिजाइन सेलेक्ट गर्नेछु। लेट्स सी यो डिजाइन। अनि तपाईँले कुनै पनि डिजाइनमा क्लिक गरिसके पछाडि तपाईँलाई यो एउटा पेजमा यसले अटोमेटिकली लानेछ र जहाँ लेखिएको छ ओपन इन क्लिप मेकर, तपाईँले यहाँ क्लिक गर्नु होला र त्यस त्यो डिजाइनको क्लिप खुल्नेछ। यसले 2 सेकेन्ड पनि लिन सक्छ, 3 सेकेन्ड, डिपेन्ड्स अन तपाईँको इन्टरनेट कतिको स्पिड छ। र त्यस पछाडि यो कस्तो देखिन्छ भने तपाईँले प्रिभ्यूको लागि जहिले पनि यहाँ प्लेमा यदि तपाईँलाई यो मन परेन भने यहाँनिर अरू पनि डिजाइनहरू छन्, तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ। यो अलि सिम्पल देखेको कारणले म अर्को एउटा पिक गर्नेछु र यसलाई हामी हेर्नेछौँ प्ले गरेर कस्तो देखिन्छ भनेर। मलाई यो ठिकै लाग्यो। यसलाई हामी एडिट गरेर हेर्नेछौँ र यहाँ तपाईँले डिफ्रेन्ट अप्सनहरू टुल्सहरू पाउनुहुनेछ एडिट गर्नको लागि। सर्वप्रथम हामीले यो नेम भन्ने टेक्स्टलाई चाहिँ हटाउनेछौँ र यसको लागि चाहिँ हामी अब्जेक्ट यो टुल्समा जानेछौँ। हामीले चलाउने टुल्स नै यही मेन टुल्स यही हो, अब्जेक्ट्स। र यहाँनिर धेरै अप्सनहरू छन्। तपाईँले जहिले पनि टेक्स्टमा गएर यो नेमलाई चेन्ज गर्न सक्नुहुनेछ। टेक्स्ट डिफ्रेन्ट हुनेछ। यहाँनिर योर नेम लेखिएको छ, त्यसैले हामीले टेक्स्टमा गएर हेर्नेछौँ। यहाँ नेम एउटा हामीले देख्यौँ र अर्को योर भनेर हामी यहाँ तल देख्दछौँ। यो दुइटै हामीले चेन्ज गर्नुपर्ने हुनेछ र म पहिला नेमलाई चेन्ज गर्नेछु। नेममा म आफ्नो नाम राख्नेछु, सबै क्याप्समा लेख्नेछु। त्यसपछि तपाईँले इन्टर थिच्न सक्नुहुनेछ। यहाँ नेममा म टेक लेख्नेछु र योमा चाहिँ रवि लेख्नेछु। र यो तपाईँले सबैमा चेन्ज गर्नुपर्ने हुन्छ। टेक रवि र त्यस पछाडि तपाईँले यसलाई हेर्न सक्नुहुनेछ प्रिभ्यू गरेर। तपाईँको इजी इन्ट्रो तयार भयो र अब यस पछाडि तपाईँले गर्ने सजिलो भनेको डाउनलोड। यसलाई डाउनलोड गर्नु होला। यहाँनिर तपाईँको दुईवटा डिफ्रेन्ट अप्सन छ, एउटा मोड र अर्को फर्मेट। मोडमा तपाईँले जहिले पनि फास्टेस्ट रेन्डर, गुड क्वालिटी, एक्सट्रिम क्वालिटी, तपाईँले कस्तो क्वालिटीमा चाहनुभएको छ त्यसमा राख्न सक्नुहुन्छ। म ब्यालेन्समा गर्नेछु, जुन चाहिँ ब्यालेन्स सजिलो छ। र यहाँनिर फर्मेटमा एमकेबी र वेबमा तपाईँले गर्न सक्नुहुन्छ। एमकेबीमा अहिले गर्नेछौँ र यो कतिवटा आइओएसमा सपोर्ट गर्छ, कतिमा गर्दैन, एन्ड्रोइडमा गर्दैन। अर्को भिडियोमा म तपाईँहरूलाई कसरी यो भिडियोलाई MP4 बनाउने त्यसमा म तपाईँलाई सिकाउनेछु। र त्यस पछाडि हामी स्टार्ट भिडियो रेन्डरमा क्लिक गर्नेछौँ र त्यसपछि तपाईँको इन्ट्रो तयार हुन्छ।
यसले अघि तपाईँलाई भने चाहिँ 1 मिनट पनि लाग्न सक्छ। यो चाहिँ स्पिडमा भर पर्छ कति टाइम कति छ तपाईँको स्पिड भनेर त्यसैले हामी पर्खिनेछौँ। मलाई आशा छ तपाईँले लाइक गर्नुभयो होला, मेरो च्यानललाई मन पराइदिनु भयो होला, सब्सक्राइब गरिदिनु भयो होला। यदि मन परेन भने नगरिदिनु होला, केही छैन। मन पर्यो भने गरिदिनु होला। र त्यस पछाडि ट्रान्सलेट यो डाउनलोड इज स्टार्टिङ भनेको छ। यहाँनिर तपाईँले आफ्नो डाउनलोड देख्न सक्नुहुनेछ र यसलाई प्रिभ्यू गरौँ हामी कस्तो देखिन्छ। थ्याङ्क यू युट्युब। तपाईँलाई यदि यो मन पर्यो भने फेरि पनि लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। धन्यवाद।